यो सबै हामीले आफै प्रोडक्ट गरेर अरु पसलको लागि पनि सेल गर्छौं। हजुर अहिले हामीसँग मिनिमम 10,000 देखि सुरु छ सोफा सेटैको, म्याक्सिमम भनेको 1.5 लाख सम्मको हुन्छ। कस्टमरहरुले आफ्नो रुमको कलर अनुसार, साइज अनुसार देखि लिएर उहाँहरूले जस्तो डिमान्ड गर्नु बाहिर शोरूमतिर पाउने रेट भन्दा हामीसँग म्याक्सिमम सस्तो पनि हुन्छ। नेपाल भरि नै सप्लाई गर्छौं। हम पसलहरुलाई दिने रेट र रिटेल कस्टमरलाई दिने रेट पनि लगभग उस्तै नै हुन्छ हामीसँग। साथै नेपालको जुनसुकै ठाउँमा चाहियो भने पनि हामीले 2 देखि 3 दिन भित्रमा डेलिभरी गर्न सकिन्छ। दर्शकबिन नमस्कार। अनलाइन जमानामा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म लक्ष्मण। आज भने म अनलाइन सोफा सेन्टरमा आएको छु। बनस्थली अवस्थित छ र यहाँ भएका सोफाहरू के कस्ता छन्, के कस्तो मूल्यको छ, कस्तो कस्तो सिस्टम छ यहाँको भन्ने विषयमा म तपाईलाई सम्पूर्ण जानकारी यो भिडियो मार्फत दिने नै छु भन्न चाहन्छु। अनलाइन सोफा सेन्टरका सञ्चालकसँग यहाँको सम्पूर्ण डिटेल जानकारी तपाईलाई भिडियो मार्फत दिने नै छु। भिडियोमा जोडिएर रहनुहोला। स्वागत छ सर तपाईलाई हाम्रो अनलाइन जमाना युट्युब च्यानलमा। हजुर नमस्कार। म अनलाइन सोफा सेन्टर बनस्थलीदेखि। हजुर हामीले चाहिँ नेपाली सोफाहरू म्याक्सिमम उत्पादन गर्छौं। अहिले बजारमा चलिआएको। हजुर तपाईहरुकै प्रोडक्ट हो यो है? हजुर यो सबै हामीले आफै प्रोडक्ट गरेर अरु पसलको लागि पनि सेल गर्छौं। हजुर साथै अरु बाहिर शोरूमतिर पाउने रेट भन्दा हामीसँग म्याक्सिमम सस्तो पनि हुन्छ र जति नयाँ नयाँ कलरहरू, नयाँ नयाँ डिजाइनहरू, लेटेस्टमा भएको कलरहरू, डिजाइनहरू हामीसँग प्रोभाइड भइराखेको हुन्छ। हजुर अनि हामीले नेपाल भरि नै सप्लाई गर्छौं। यो सोफाहरू चाहिँ अल ओभर नेपालै तपाईहरुले सप्लाई गर्नुहुन्छ हैन? हजुर हो, सबै नेपाल भरि नै सप्लाई गर्छौं। साथै हामीले मेन कस्टमरलाई देखि लिएर सबै फर्निचर शोरूमहरुलाई पनि सप्लाई गर्छौं। नेपालको जुनसुकै जस्तै सिंगल पिसहरु पनि तपाईहरुले सेल गर्नुहुन्छ यही देखि हैन? हजुर सिंगल सेटहरु पनि अब हजुरहरुको घरको लागि घरसम्म डेलिभरीको व्यवस्था पनि होला? हजुर सबै डेलिभरी गरिन्छ। एकदम काठमाडौँ, भक्तपुर, ललितपुर डेलिभरी फ्री हुन्छ। भ्याली बाहिरको लागि चाहिँ ठाउँ अनुसारको चार्ज लाग्छ। तर हामीले ट्रान्सपोर्टमा पठाउँदाखेरि एकदम प्याकिङ गरेर सुरक्षितका साथ पठाइदिन्छौँ। जस्तै बाहिरबाट जति पनि पसलहरू, सोफा सेट सेलरहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ कस्तो ठुलो भोल्युममा पठाउनु पर्दाखेरि कस्तो खालको रेटहरू हुन्छ? त्यसमा होलसेल रेटहरू भन्ने पनि हुन्छ कि सबैकै रेट एउटै नै हुन्छ? कस्तो के छ सर? हामीले पसलहरूको लागि नै फोकस गरेका हुन्छौँ। म्याक्सिमम पसलहरूलाई दिने रेट र रिटेल कस्टमरलाई दिने रेट पनि लगभग उस्तै नै हुन्छ हामीसँग। हजुर अनि भ्याली बाहिरको लागि पसलहरूको लागि चाहियो भने चाहिँ हामीले कन्टेनरमा पठाइदिन्छौँ। एकैचोटि 18-19 सेटसम्म अट्छ। हजुर रिटेल कस्टमरहरूको लागि दिनु पर्दाखेरि चाहिँ हामीले ट्रान्सपोर्टबाट पठाइदिन्छौँ। ट्रान्सपोर्टसम्म रिसिभ गर्नुपर्ने हुन्छ उहाँहरूले। हजुर तर पठाउँदाखेरि सबै प्याकिङ गरेर नै सुरक्षितका साथ पठाइदिन्छौँ। हजुर उहाँहरूले जुन जुन कलर भन्नुहुन्छ त्यही अनुसारै एकदम सेटिस्फाइड हुने गरी पठाइदिन्छौँ। साथै नेपालको जुनसुकै ठाउँमा चाहियो भने पनि हामीले 2 देखि 3 दिन भित्रमा डेलिभरी गर्न सकिन्छ। 2 दिनदेखि 3 दिन भित्रमा डेलिभरी गर्नुहुन्छ? 3 दिनमा जुन भन्नुहुन्छ त्यही सोफा प्रोभाइड गर्न सकिन्छ। जस्तै तपाईहरुको डिजाइनदेखि फरक डिजाइनको कस्टमरहरूले कति अर्डर गर्नुभयो भने त्यो पनि तपाईहरुले प्रोभाइड गर्न सक्नुहुन्छ? म्यानुफ्याक्चर बनाइदिन सक्नुहुन्छ के कस्तो व्यवस्था छ सर? हजुर कस्टमरहरूले आफ्नो रुमको कलर अनुसार, साइज अनुसार देखि लिएर उहाँहरूले जस्तो डिमान्ड गर्नुहुन्छ त्यो फोटो प्रोभाइड गरिदिनु भयो भने हामीले सेम कपी गरिदिइहाल्छौँ। एकदमै राम्रो। र अहिले चाहिँ रिसेन्टली तपाईहरुले यहाँ कति प्राइसदेखिको चाहिँ सोफाहरू उत्पादन गरिराख्नु भएको छ र सेल गरिराख्नु भएको छ सर? अहिले हामीसँग मिनिमम 10,000 देखि सुरु छ सोफा सेटैको, म्याक्सिमम भनेको 1.5 लाख सम्मको हुन्छ। साथै कस्टिङ भनेको त्यो आफ्नो घरको रुमको साइज अनुसार पनि निस्किन्छ कतिपय चाहिँ। हजुर हामीसँग अहिले मिनिमममा 10,000 देखि नै सुरु छ सोफाहरू। 10,000 देखि नै सुरु छ है? हजुर हुन्छ सर। अब अहिले तपाईसँग के कस्ता सोफाहरू छन् त्यो सर र एकचोटि हामीले भिडियो मार्फत पनि देखाइदिउँ। अहिले यो युट्युब एउटा यस्तो प्लेटफर्म भएको छ कि तपाईको घरमै बसेर सबै सामानहरू हेर्ने हैन? हामी यस्तै अब जस्तै तपाईहरुले नयाँ सेटहरू, नयाँ अब स्किमहरू ल्याएको विषयमा पनि हामीले पुनः भिडियो अपडेट गराइ नै रहनेछौँ भन्न चाहन्छु। हस् सर, अहिले हामी चाहिँ सुरु गरौँ त सर है? कताबाट सुरु गरौँ? हुन्छ। ओके सर, हामीसँग यो सोफा रहेछ। यसको विषयमा थोरै बताइदिनु सर कि कस्तो प्रोडक्ट हो यो, कसरी चाहिँ अब कस्तो खालको चाहिँ मेटेरियल युज भएको छ थोरै सर र तपाईँले इन्फर्म गराइदिनु सर। यो चाहिँ हामीसँग भएको यो मुन सोफा, यसको नाम चाहिँ यसको प्राइस चाहिँ 10,000 रहेको छ। जम्मा 10,000 मा? हजुर 10,000 मै आयो यो। हामीले डेलिभरी फ्री गरिदिन्छ भ्यालीभित्र चाहिँ। हजुर अनि यसको यो सिटमा सबै हामीले काठको फलेकहरू राखेर बनाएको हुन्छ। त्यही भएर 5 वर्ष वारेन्टी पनि हुन्छ यसमा। त्यसमा 5 वर्ष वारेन्टी पनि हुन्छ। हजुर अनि यसमा 3 जना र 1 जना गरेर टोटल 5 जना बस्न मिल्छ। हजुर साथै यसको साइज चाहिँ अलिकति सानो भएको हिसाबले गर्दाखेरि तपाईको सानो रुममा पनि राख्न सकिन्छ। यसको लागि चाहिँ सानो रुमको लागि पनि उपयुक्त भयो। हजुर कलरहरू चाहिँ यसमा अब रातो, नीलो, ब्राउन
अब जुन भन्नुहुन्छ त्यो हामीसँग 4-5 वटा कलरहरुमा अवेलेबल पनि हुने गर्छ अब हामी सिंगल सोफा देखाइदौं ओके कस्टमरहरुलाई अब यो चाहिँ सिंगल सोफा भयो सिंगल पिसमा हजुर सिंगल पिसमा आउँछ यो यसो कलरहरु कस्टमरहरुले जुन जुन भन्नुहुन्छ त्यो कलर पठाउनु भयो भने हामीले 2 देखि यो त हामीले 2 दिनमै रेडी गरेर जुन ठाउँमा पनि डेलिभरी गर्न सकिन्छ यो मरुन कलरबाट छ हामीसँग भने यसमा ब्राउन नीलो रातो कालो जुन जुन भन्नुहुन्छ त्यो हामीले सबै कलरमा तपाईहरुले रेडी गर्न सकिन्छ रेडी गर्न सक्नुहुन्छ यसको प्राइस भनेको 10000 पर्छ यसको पनि जम्मा 10000 पर्छ अनि यो पनि 5 वर्ष वारेन्टी हुन्छ लुक्स एकदमै राम्रो देखिएको छ हैन यसलाई यो ह्यान्ड पार्टलाई चाहिँ राइटमा बनाउन पनि मिल्छ लेफ्टमा बनाउन पनि मिल्छ आफ्नो जतापट्टि उहाँ कस्टमरले अर्डर गर्नुभयो त्यतैपट्टि बनाउन नि मिल्यो यसको हजुर एकदमै यो चाहिँ मल्फिनो कपडाबाट बनाएको छ यो कपडा एकदमै सफ्ट हुन्छ हजुर ठुलठुलो हेभी सेटहरुमा बनाउने नै मटेरियल हो यो पनि राम्रो हो जस्तै वेटको कुरा गर्नु पर्दाखेरि कस्तो कस्तो खालको छ यसको वेट चाहिँ सर हेभी नै हुन्छ कि हेभी नै हुन्छ यो सबै हामीले 1 इन्चीको काठबाट बनाएको हुन्छ सिटमा 3 देखि 4 इन्चीको फर्महरु नै युज गरेको हुन्छ अब 5 वर्षसम्म केही भयो भने हामीले मेन्टेनेन्स गरिदिन्छौँ तपाईहरुले नै मेन्टेनेन्स गरिदिनुहुन्छ एकदमै राम्रो हो यो पनि हैन हजुर त्यस्तै गरेर अब अरु सोफाहरु पनि हेरौं सर है यो अब यो मिडियम कर्नर सोफा भयो यो चाहिँ हजुर यसको प्राइस चाहिँ 31000 छ यसको चाहिँ हैन हजुर 31000 अनि यसको 5 वर्ष वारेन्टी हुन्छ यसको पनि हजुर यसमा टोटल 5 जना बस्न मिल्छ अनि यो कर्नर यो सिसावाला भयो यो माथि ग्लास आउँछ यसमा केही सामानहरु राख्न मिल्यो यसमा 4 वटा स्टुल पनि आउँछ अनि यसमा कलरहरु त हामीसँग थुप्रै अवेलेबल हुन्छ अब यो पर्पलबाट पनि यो भयो मरुनबाट त्यो भयो अनि ब्लूबाट यही भइहाल्यो हजुर अनि क्रीम र मरुनबाट यो भयो यो पनि सबै 31 वाला हो हजुर त्यसपछि यो ब्ल्याकबाट पनि यो भयो यसैमा रेक्जिनबाट पनि हुन्छ हामीसँग कलरहरु थुप्रै अवेलेबल हुन्छ म्याक्सिमम चल्ने सोफाहरु चाहिँ यही नै छ अहिले चाहिँ एकदमै म्याक्सिमम चलेको हजुर एकदमै किनकि यसले अब सानो ठाउँमा पनि राख्न सकिन्छ यसलाई एडजस्टेबल पनि भयो यो चाहिँ फाल्टै देखियो नि सर यो एक पिस हैन हेरौँ त यसको विषयमा पनि यसलाई एडजस्ट गर्न मिल्यो हैन सर यो सिंगल सिटलाई चाहिँ यतापट्टि राखेर यता लामो बनाउन पनि मिल्छ अनि यतापट्टि राखेर यता लामो बनाउन पनि मिल्छ यो चाहिँ यो फोल्डिङ छ नि त हजुर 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 सिंगल त्यसलाई चाहिँ यता एडजस्ट गर्न मिल्यो हैन सर हजुर साइजको कुरा गर्नु पर्दाखेरि यो साइजको सोफा चाहिँ तपाईको यतातिर लगभग 7 फिट र यतातिर 9 फिट हुन्छ हजुर अब यो सिंगल सिटलाई यतापट्टि राखेर यसलाई 9 फिट यता 7 फिट बनाउन पनि मिल्छ अनि यसको चौडाइको चाहिँ कति होला सर यसको जम्मा 28 इन्च छ यो अहिले टोटल हामीसँग रेडीमा 28 हुँदाखेरि लगभग 30 इन्चको ढोकाबाट पनि छिर्छ यो सोफाहरु चाहिँ 30 इन्चको ढोका हजुर 30 इन्च भयो भने छिरिहाल्छ त्यस्तै गरेर स्पेस पनि खासै त्यस्तो धेरै नखाने भयो नि त अनि यो चाहिँ मल्फिनो कपडाबाट बनाएको छ एकदमै सफ्ट छ कपडा राम्रो छ यो हजुर 5 वर्षसम्म सिटहरु दब्यो कपडाहरु च्यातियो काठहरुमा समस्या आयो भने हामीले चार्ज लिक्दैन त्यसको त्यो मेन्टेनेन्स जस्तो यो भित्र चाहिँ तपाईहरुले फर्म मात्र युज गर्नुहुन्छ कि स्प्रिङहरु पनि युज गरे हुन्छ सर फित्ता युज गरेको हुन्छ फित्ता युज गरे फित्ता इलास्टिक फित्ता युज गरेको हुन्छ अनि कुनै कुनैमा स्प्रिङ पनि राखेको हुन्छ हजुर कुनैमा फलेक पनि राखेको हुन्छ तर हामीसँग भएको जुनै पनि आइटमहरु 5 देखि 10 वर्ष वारेन्टीको मात्रै हुन्छ हामीले कार्ड प्रोवाइड गर्दिन्छौं वारेन्टी कार्डै प्रोवाइड गर्दिन्छौं कस्टमरलाई कार्डै प्रोवाइड गर्नुहुन्छ हजुर एकदमै राम्रो र त्यस्तै गरेर हामीसँग यो पनि सेम रहेछ छुट्टै कलरमा भन्दा पनि अलि फरक देखिन्छ हजुर यो चाहिँ अलिकति हेभी खालको छ यो चाहिँ हजुर यो ब्राउन र क्रीम कलरबाट छ हजुर यो चाहिँ हेभी कर्नर सोफा भयो यसको प्राइसको कुरा गर्दाखेरि 51000 छ यसको चाहिँ हजुर हजुर यसको किन 51 भयो भन्नुहुन्छ भने यसको फर्महरु छ नि यो सिट फर्महरु यो चाहिँ 50 डेन्सिटी वाला 6 इन्चको युज गरेको हुन्छ हामीले अनि फर्म माथि पनि कपडा सिलाउँदा पनि फर्म नै राखेर गरेको हुन्छ यो चाहिँ एकदम सफ्ट बनाएको हुन्छ सिट अनि तल फित्ताहरु देखि लिएर साइजहरु देखि लिएर अरुको तुलनामा राम्रो हुन्छ यसको चाहिँ हजुर यो कर्नर चाहिँ अब यहाँ पनि सिसा त्यहाँ पनि सिसा राख्न मिल्छ यसमा त्यो हुँदाखेरि जुन यहाँ सिट राख्यो भने खासै मान्छे पनि बस्न मिल्दैन तर सिसा राख्यो भने त सामानहरु केही सजाउने सामान राख्दाखेरि जस्तै बसेर टी टेबल जस्तोको युजमा पनि गर्न सकियो नि त हैन सर टेबलको काम पनि गर्छ यसले त्यसपछि साइजको कुरा गर्दाखेरि यसको यो पार्ट चाहिँ 9.5 फिट हुन्छ यो पार्ट चाहिँ 7.5 फिट हुन्छ
यसलाई पनि एडजस्ट गर्न यसलाई पनि यसलाई यता लामो बनाउन पनि मिल्यो यता लामो बनाउन पनि मिल्यो अनि कस्टमरहरूको चोइस अनुसारको कलरहरुमा पनि रेडी गर्न सकिन्छ हामीले 2-3 दिनमै रेडी गर्न सकिन्छ अर्जेन्ट छ भने नत्र हामीले एकदम लेट हुँदा पनि 5 देखि 6 दिनमा त हामीले जत्रो साइजको पनि बनाएर डेलिभरी गर्न सकिन्छ ठुलै साइजको पनि 5 देखि 6 दिन भित्रमा गर्न सक्नुहुन्छ त्यस्तै गरेर हामीसँग यो पर्पल कलरमा अलिकति छुट्टै रहेछ सर हैन सर हजुर यसको विषयमा पनि थोरै हेरौँ सर हजुर यो चाहिँ पर्पल र ब्लू कलरबाट अराइभलमा छ अहिले यो पनि मल्फिनो कपडाबाटै बनेको हो हजुर यसको प्राइसको कुरा गर्दाखेरि यो 51000 पर्छ 10 वर्ष वारेन्टी हुन्छ यसको चाहिँ हजुर अब यो कर्नर सिट छ यसको चाहिँ अब यहाँ मान्छे बस्नको लागि हजुर अनि यसमा कुसनको कुरा गर्दाखेरि चाहिँ यसमा 8 वटा कुसन आउँछ त्यसपछि यो सिट चाहिँ अट्याच नै हो हामीले यो यसरी टाक तान्दाखेरि चाहिँ हामीले यसमा भित्रबाट फर्महरुको राम्रो सपोर्ट दिएर चाहिँ यसले तानेर फर्मलाई समाएको हुन्छ त्यो हुँदाखेरि फर्महरु दब्ने अनि लुज हुने त्यस्तो केही पनि हुँदैन यो अट्याच वालामा चाहिँ अनि जस्तै यो तानेको भाग चाहिँ पछि गएर यो चुटिने त्यस्तो केही समस्याहरु आउँछ केही समस्या हुँदैन यदि चुडियो भने पछि हामीले बनाउने मान्छे पठाइदिन्छ तर 10 वर्ष वारेन्टी छ त्यस्तो समस्या अहिले सामान्य समस्या आयो भने जस्तै काठमाडौँ भ्याली भित्र चाहिँ तपाईहरुले नै मेन्टेनेन्स गरेर घरमै पनि पठाइदिन सक्नुहुन्छ कि के कस्तो व्यवस्था छ भ्याली भित्र त हाम्रो मिस्त्रीहरु गइहाल्छन् है भ्याली बाहिर भयो भने पनि हाम्रो लगभग तपाईको ठुलठुलो सहरहरुमा बुटोल भयो नारायणघाट भयो उता बिरतामोडहरु विराटनगरहरु भयो यस्तो ठाउँमा चाहिँ हाम्रो जुन पसलहरुको लागि सप्लाई भइराखेको हुन्छ सामानहरु अब त्यहाँ पनि कहिलेकाहीँ हामीले कन्टेनरमा पठाउँदाखेरि अब केही डेलिभरी गर्दाखेरि केही समस्याहरु ड्यामेजहरु आयो हाम्रो भ्याली बाहिरको लागि पनि 1 महिनादेखि 2 महिनाको अवधिमा मिस्त्रीहरु राउन्ड गरिराखेको हुन्छ अब भ्याली बाहिर जुन ठाउँमा पनि समस्या आयो भने 1 महिनादेखि 1.5 महिनाको अवधिमा त्यो फ्रेस बनाइदिइहाल्छ केही समस्या एकदमै राम्रो यो सर्भिस एकदमै राम्रो हो तपाईहरुको अब यसमा पनि अब टुलको कुरा गर्दाखेरि 4 वटा टुल आउँछ यसमा पनि एक्स्ट्रा टुल पनि 4 वटा आउँछ यसमा हजुर अब यो कलर अनुसार तपाई कस्टमरहरुको कस्टमाइज अनुसार पनि बनाउन सकिहाल्यो यो जुनै कलरमा पनि हजुर ठिकै छ त्यस्तै गरेर हामी अरु पनि हेरौं सर हजुर अब यो चाहिँ हाम्रो 2-to-1 वाला सोफा छुट्टा पिस भयो दुई जना एक जना गरेर 5 जना बस्न मिल्छ यसमा चाहिँ यो चाहिँ विशेष गरेर अफिसतिर पनि युज हुने भयो ओहो अफिसको लागि र सानो रुमको लागि अलिकति सस्तोमा हजुर चाहिँ यो युज हुन्छ मेन चाहिँ यसको प्राइस सानो स्पेस भएको ठाउँमा पनि युज यसको प्राइसको कुरा गर्दाखेरि चाहिँ 19000 मात्रै छ यसको भ्याली भित्र डेलिभरी फ्री भइहाल्यो 2-to-1 गरेर 5 जना बस्न मिल्यो यसको 5 वर्ष वारेन्टी हुन्छ प्राइस 19000 मात्रै हजुर अनि हामीले डेलिभरी फ्री गरिदिन्छौँ यसमा पनि कलरहरु कलर वाइज छ कि कस्तो छ हजुर यसको पनि अब यो क्रीम कलरबाट भयो यस सेममा यो मरून कलरबाट भयो त्यसपछि अब रेक्जिनमा जाँदाखेरि यो पनि सेम प्राइस हो यो पनि 2 जना र 1 जना 5 जना बस्न मिल्यो यसको पनि प्राइस चाहिँ 90000 नै भयो यसमा चाहिँ अलिकति बटन राखेर अलिकति नयाँ लुक्स दिएको हुन्छ हामीले म्याक्सिमम यो अफिसतिर होटलतिर रेस्टुरेन्टतिर चाहिँ युज हुन्छ एकदमै युज हुन्छ हजुर क्याफेतिर हैन हजुर यिनीहरुको कलरहरु हामीलाई जुनै कलर किन भयो एउटा एक्स्ट्रा देखियो नि सर हजुर यो चाहिँ सिंगल चेयर भयो यो चाहिँ सिंगल कुनै हजुर बेडरुमतिर युज गर्नको लागि सिंगल चेयर हो यसको प्राइसको कुरा गर्दाखेरि 12000 पर्छ यसको चाहिँ अनि 10 वर्ष वारेन्टी हुन्छ यसको चाहिँ 10 वर्ष वारेन्टी भयो हजुर एकदमै कम्फर्टेबल हुन्छ यो पनि बस्दाखेरि हजुर यस्तो लग्जरी हुन्छ सिंगल रुमको लागि चाहिँ सानो स्पेसमा पनि अलिकति एक्स्ट्रा डिजाइन यो कपडाको कुरा गर्दाखेरि यो चाहिँ हाम्रो लिमा कपडाबाट बनेको हो अनि क्वालिटीहरु एकदमै राम्रो हुन्छ यो सफ्ट छ यसमा 10 वर्ष वारेन्टी हुन्छ जस्तै यो सोफाहरुको कुरा गरिराख्नु पर्दा यसको वासेबल पनि यसलाई धुन चाहिँ अलिकति समस्या हुने जस्तो देखियो हैन त्यो वास गर्न पनि मिल्छ कि कस्तो छ यो जुनै पनि सोफाहरु फोर भयो भने हामीले कन्ट्याक्ट गर्नु भयो भने हामीले वास गर्ने मान्छे पठाइदिन्छौँ त्यसको चार्ज भनेको 1500 देखि 2000 मात्रै लाग्छ एकपल्ट सफा गरेको 1500 देखि 2000 मात्रै लाग्यो त्यसलाई चाहिँ कस्तो छुट्टै प्रविधि छ सफा गर्ने कि कस्तो के छ सर त्यो अब टेक्निकल आइसकेको छ अहिले हामीले घरमै गएर त्यो सोफाहरुको सरफहरु स्याम्पूहरु त्यही अनुसारकै आइसकेको छ अहिले त्यो युज गरेर भ्याकुम प्रविधिबाट चाहिँ हामीले सोफा वास ड्राई पनि छिटो ड्राई हुने भयो हामीले आज बिहान सुरु गर्यो भने बेलुकासम्म त्यो सुकिसक्छ युज गर्न मिल्छ त्यो किसिमले आइसकेको छ अहिले ओके त्यस्तै गरेर हामी अरु पनि सोफाहरु हेरौँ सर हैन हजुर अब यो चाहिँ एकदमै राम्रो क्वालिटीको सोफा छ हामीसँग रहेको ओके यो 10 वर्ष वारेन्टी हुन्छ यो सेपको सोफा भयो यो सेटको चाहिँ 10 वर्ष वारेन्टी भयो हजुर 10 वर्ष हुन्छ प्राइसको कुरा गर्दाखेरि यसको 95000 हो विथ टेबल हजुर यसमा 4 वटा स्टुल पनि आउँछ
अनि अब यहाँ चाहिँ केही बोतलहरू राख्न मिल्यो। यो माथि हामीले ग्लास राखिदिन्छौँ, त्यहाँ पनि चियाहरू राख्न मिल्यो। अब यहाँ प्लग सिस्टम छ, यहाँ चार्जहरू गर्न मिल्छ। अनि साइजको कुरा गर्दाखेरि चाहिँ यो साइडमा हाम्रो 12 फिट छ टोटल, त्यहाँदेखि यहाँसम्म। हजुर। अनि यो साइजको कुरा गर्दाखेरि यो 6 फिट छ अहिले। हजुर। अनि यो साइडको कुरा गर्नुपर्दाखेरि 7.5 7.5 फिट छ। हजुर। यसमा टेबल पनि आयो। अनि यो सिटहरू चाहिँ हामीले भित्रबाट राम्रो सपोर्ट दिएर एट्याच गरेको छ। त्यो हुँदाखेरि यसमा समस्या नै आउँदैन। 10 वर्षसम्म हामीले मजाले वारेन्टी नै दिन्छौँ यसको चाहिँ। जस्तै एकदमै राम्रो एट्याचमा देखियो। अनि एट्याच गरेर यसको लुक्स पनि एकदमै राम्रो देखिएको छ। कपडामाथि पनि हामीले फर्महरू सिलाइ गरेर अलिकति बोर्डर देखाएर बस्दाखेरि एकदम कम्फोर्टेबलै हुन्छ यो चाहिँ। साइजदेखि लिएर अरूभन्दा हेभी हुन्छ। यसमा कलरहरू म्याक्सिमम हुन्छ हामीसँग। यो ब्लू कलरबाट भयो, त्यो क्रिम र ग्रेबाट मिक्स भयो। यस्तै यस्तै कलरहरू जुन भन्नुहुन्छ त्यो कस्टमरको कोठाको कलर अनुसार कटास गराएर पनि बनाइदिन्छ हामीले। अब कस्टमरको अर्डर अनुसारै बनाइदिनुहुन्छ हैन? हजुर। एकदमै राम्रो। हजुर, यो चाहिँ त्यही मिडियम कर्नर सोफा भयो, यो ब्राउन कलरबाट। हजुर। अब यसमा यो माथि ग्लास पसिहाल्छ। साइजको कुरा गर्दाखेरि यो त्यही 8.5 फिट र यो 7 फिट जस्तो हुन्छ। यसमा 4वटा स्टुल आउँछ। सिटहरू 5 वर्ष वारेन्टी हुन्छ सबै सामानमा यसको। अनि यो जुन यो पिस छ नि, यो पिस चाहिँ यो पिसलाई यतापट्टि राखेर लामो बनाउन पनि मिल्छ, यतापट्टि राखेर लामो बनाउन पनि मिल्छ। अनि कस्टमरहरूको साइज अनुसार पनि तयार गर्न सकिन्छ। प्राइसको कुरा गर्दाखेरि यो त्यही 31,000 भइहाल्यो। हजुर। अनि हामीले भ्यालीभित्र डेलिभरी फ्री गरिदिन्छौँ। भ्याली बाहिर ठाउँ अनुसार चार्ज लाग्छ, तर हामीले मजाले बोराहरू फर्महरूले प्याक गरेर एकदम सेफका साथ पुऱ्याइदिन्छौँ। यदि भ्याली बाहिर पठाउँदाखेरि केही समस्या टुटफुट भयो भने हामीले एक्सचेन्ज गरिदिन्छौँ। त्यो पनि भ्याली बाहिर पनि हाम्रो गोदामहरू भइराखेको हुन्छ। हजुर। हजुर। त्यहीँबाट एक्सचेन्ज गरिदिन्छौँ, केही समस्या आउँदैन त्यस्तो। ओके, त्यस्तै गरेर अर्को रहेछ सर यो। हजुर, अब यसको कुरा गर्नुपर्दाखेरि चाहिँ यो 51,000 पर्ने सोफा भयो रेड कलरबाट। हजुर। यो कर्नर ग्लासवाला छ, तल माथि 2 स्टेपमा ग्लास बस्छ। यो सिट एट्याच नै हो। यसको हामीले फर्महरू भित्रबाट सपोर्ट दिएर एकदमै बलियो बनाएको हुन्छौँ। अनि त्यसपछि यो चाहिँ मारुति कपडाबाट छ। यो बाक्लो हुन्छ, यो बुट्टाहरू अलिकति लेटेस्ट बुट्टाहरू पनि भयो। अनि सिंगल सिटलाई यसको पनि जता पनि राख्न मिल्छ, एडजस्ट गर्न मिल्छ। हजुर, एडजस्ट गर्न मिल्छ। हामीले विशेष त पसलहरूलाई नै लगाउने रेटमा नै कस्टमरहरूलाई दिएको हुन्छ। मेन हामीसँग डाइरेक्ट कस्टमरहरूलाई पनि तपाईँहरूले त्यही रेटमा पसलकै रेटमा दिएको हुन्छ। त्यो भएपछि चाहिँ तपाईँहरूसँग जस्तै घरको लागि एक सेट किन्नेहरूको लागि पनि सस्तो भयो नि त। पसलबाट लाँदाखेरि थोर बहुत महँगै पर्न जाला हैन सर? उहाँहरूले पनि तपाईँहरूलाई सम्पर्क अनि एक त तपाईँको पसलतिर भयो भने जुन रेडी छ त्यो लिनु पर्यो। हामीसँग चाहिँ कोठाहरूको कलर अनुसारकै यो तयार गरिदिनु भन्नुभयो भने हामीले 2 देखि 3 दिनमा जुन भन्नुहुन्छ त्यो रेडी गरिदिन्छौँ। अनि मेजरमेन्टको लागि मान्छे पनि सप्लाई गरिदिन्छौँ हामीले चाहिँ। हजुर। अब कहीँ घरमै गएर मेजरमेन्ट गरेर आएर अनि तपाईँहरूले प्रोडक्ट अब बनाइदिनुहुन्छ हैन सर? जुन अब घर ठाउँ नापेर बनाउनु पर्ने छ भने हामीले फोन गर्नुभयो भने क्याटलग लिएर स्याम्पल लिएर हामीले मान्छे पठाइदिन्छौँ। ओके सर, हामीले यहाँ तपाईँसँग भएका जति पनि अहिले स्टकमा भएका सोफाहरू भिडियो मार्फत देखाइ नै हाल्यौँ हैन सर? र एक्ज्याक्ट लोकेसन र तपाईँहरूलाई सम्पर्क गरेर पनि कस्टमरहरू जति पनि सोफाहरू किन्न चाहनेहरू आउन सक्नुहुन्छ। तपाईँले आफ्नो एक्ज्याक्ट लोकेसन अथवा तपाईँको आफ्नो अफिसियल नम्बरहरू पनि तपाईँले भिडियो मार्फत दिन सक्नुहुनेछ सर? हजुर, हाम्रो चाहिँ लोकेसनको कुरा गर्दाखेरि सिद्धार्थ वनस्थली चोकमा आएर फोन गर्नुभयो भने त्यहाँसम्म हामीले रिसिभको लागि मान्छे पठाइदिन्छौँ। सबैभन्दा सजिलो त्यही नै हुन्छ। सिद्धार्थ वनस्थली चोकमा आएर फोन गर्नुभयो भने त्यहाँसम्म हामीले रिसिभ गर्ने मान्छे पठाइदिन्छौँ। नत्र त हामीले माथि दिएको नम्बरमा फोन गर्नुभयो भने डाइरेक्सन दिइहाल्छौँ। साथै गुगल म्यापबाट हेर्नुहुन्छ भने अनलाइन सोफा सेन्टरको लोकेसनमा आउनुभयो भने पनि भइहाल्छ।